नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। विभिन्न सेयर सम्बन्धी जानकारीमूलक भिडियो ल्याउँदै गरेको क्रममा आज म तपाईँहरू सामु उपस्थित भएको छु एउटा नयाँ भिडियो साथमा। नमस् साथीहरू, आज हामी कुरा गर्नेछौँ हामीले मेरो सेयरबाट घरमै बसी बसी कसरी आइपिओमा आवेदक दिन सक्नेछ र यो भेरिफाई भयो कि भएन भनेर कसरी थाहा हुनेछ र हामीले आइपिओमा कति किता हाल्नुपर्नेछ भन्ने बारेमा हामी बुझ्नेछौँ। लाउनुहोस् भिडियो सिधै सुरु गरौँ। ल साथीहरू, हामी हाम्रो स्क्रिनमा आइसकेको छौँ र सुरु गर्नुभन्दा पहिले यदि तपाईँहरू एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईँहरूले प्ले स्टोरमा गएर मेरो सेयर भन्ने एप डाउनलोड गरेर त्यही मार्फत पनि सेयर भर्न सक्नुहुन्छ अथवा होइन म वेबसाइटमा गएर भर्छु भन्दा नि तपाईँले भन्नु मिल्छ। र यदि तपाईँहरू आइओएस युजर अर्थात् आइफोन युजर हुनुहुन्छ भने तपाईँहरूले एप स्टोरमा मेरो सेयर अहिले अभाइलेबल छैन, त्यसैले तपाईँहरू सिधै हाम्रो यो सफारी अथवा क्रोम ब्राउजरमा गएर जानुपर्ने हुन्छ। लाउनु साथीहरू, हामी हाम्रो ब्राउजरमा आइसकेका छौँ अनि ब्राउजरमा आइसकेपछि तपाईँहरूले पहिला मेरो सेयर भनेर सर्च गर्नुपर्ने हुन्छ। मेरो सेयर सर्च गर्ने बित्तिकै तपाईँहरूले फर्स्टमै आउँछ यो मेरो सेयर भने त्यहाँ क्लिक गर्नुपर्छ। त्यहाँ क्लिक गरे साथी तपाईँहरूले यहाँ डिपोजिटरी पार्टिसिपेन्ट अर्थात् डिपी भन्छ अनि युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँहरूले आफ्नै ब्याङ्कले दिन्छ र डिपीमा चाहिँ आफ्नो ब्याङ्कको नाम राख्नुपर्छ, कुन ब्याङ्क हो तपाईँहरूको होइन, त्यो ब्याङ्कको नाम राखेर अब त्यहाँबाट युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ र तपाईँहरूले युजर नेम र पासवर्ड हानिसकेपछि सिधै प्रोसेस दिनु। त्यसपछि यस्तो इन्टरफेस आउँछ, इन्टरफेस अहिले हल्का माथि स्क्रोल गरेर त्यो डट डटमा थिच्नुहोस् र यहाँ तपाईँले धेरै अप्सन देख्नुहुन्छ, माई ड्यासबोर्ड, माई डिटेल्स भने के हुन्छ, सिधै माई आसपासमा जानुहोस् अनि तपाईँले सिधै यहाँ अप्लाई फर इस्यु देखाउँछ, करेन्ट फर इस्यु अनि एप्लिकेसन रिपोर्ट। अब करेन्ट इस्युमा चाहिँ अब कुन कुन आइपिओ खोलेको छ त्यसको बारेमा देखाउँछ हामीलाई। त्यो देखेपछि तपाईँहरूले अप्लाई फर इस्युमा जानुपर्ने हुन्छ। अहिले चाहिँ म्युचुअल फन्डको आएको छ, एनएमबी सरल म्युचुअल फन्ड भन्ने, बचत फन्ड भन्ने, यो चाहिँ ओपन म्युचुअल फन्ड रहेको छ र तपाईँले यो म्युचुअल फन्डमा चाहिँ आवेदक भनेको सही किता दिनुपर्छ किनकि यसको एक किताको अङ्कित मूल्य 10 रुपियाँ हुने गरेकोले यसमा मिनिमम 1000 रुपियाँ हाल्नुपर्छ। त्यसको मतलब तपाईँले सही किता हाल्नुपर्छ र यदि त्यो आइपिओ म्युचुअल फन्डको साटो आइपिओ भएको चाहिँ तपाईँले 10 किता हाल्नुपर्छ साथी हो, किनकि अहिलेको ट्रेन्डहरू त आइपिओमा भन्ने मान्छेहरू धेरै लाखौँ पुगेको छ, 30 लाख पुगिसकेको छ होइन, त्यसैले आइपिओमा पर्ने चान्स थोरै हुन्छ, त्यसले सबैले 10 कितै हाल्नुपर्ने हुन्छ र त्योभन्दा बढी पनि पर्दैन क्या, सबले 10 कितै पर्छ। त्यसपछि तपाईँले त्यहाँ आफ्नो किता कति हाल्ने लेख्नुहोस्, त्यसपछि सिआरएन नम्बर हाल्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँलाई ब्याङ्कबाटै दिएको हुन्छ। सिआरएन नम्बर हालिसकेपछि तपाईँले त्यहाँ आई हेयर बाई डिक्लियरमा त्यो सानो डटमा क्लिक गर्नुहोस्, त्यो सिआरएन नम्बर त्यहाँपछि तपाईँले सिधै प्रोसिडमा थिच्नुपर्ने हुन्छ। प्रोसिडमा थिचे साथै तपाईँलाई यस्तो इन्टरफेस आउँछ, आफ्नो यो इन्टरफेसमा चाहिँ तपाईँले आफ्नो 4-डिजिट पिन हाल्नुपर्छ जुन चाहिँ तपाईँहरूले यो मेरो सेयर खोल्दाखेरि आफूले राखेको हुनुपर्छ होइन, तपाईँले आफ्नो 4-डिजिट पिन राख्नुहोस् या सिधै अप्लाईमा थिच्नुहोस्। अप्लाई सिधै तपाईँको यस्तो इन्टरफेसमा अब सेयर हेज बिन अप्लाइड सक्सेसफुल्ली देखाउँछ, त्यसको मतलब चाहिँ अब तपाईँले यसमा आवेदक दिनु भइसकेको छ। अब यो भेरिफाई भयो कि भएन कसरी हेर्ने भनेपछि तपाईँले सिधै एप्लिकेसन रिपोर्ट जानुपर्ने हुन्छ होइन। एप्लिकेसन रिपोर्टमा गइसकेपछि तपाईँहरूले यहाँ देख्न सकिनुहुन्छ, स्क्रोल डाउन गरेपछि तल स्क्रोल डाउन गरेपछि तपाईँले त्यहाँ स्ट्याटसमा अनभेरिफाइड छ अहिलेको लागि, किनकि मैले भर्खर भरेको त्यसैले अनभेरिफाइड छ। यो भेरिफाइड चाहिँ कहिले हुन्छ भनेपछि अब यो ब्याङ्किङ आवर्समा हुन्छ नि, जस्तै अब 10-5 बजीभित्रसम्म यो भेरिफाई भइसक्छ। अब त्यो तपाईँको ब्याङ्क अनुसार हुन्छ कतिको सर्भिस राम्रो प्रोभाइड गर्छ होइन, कतिको फास्ट छ, अनि त्यही अनुसार तपाईँको भेरिफाइड हुन्छ अनि त्यहाँ अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला र साइडमा भएको सब्सक्राइब बटनलाई पुस गरी बेल नोटिफिकेसन अन गर्नुहोला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओको बारेमा सेयर मार्केटको बारेमा जानकारीमूलक भिडियोहरू नछुटाउनु होला। त्यति बेलासम्मलाई धन्यवाद।